अब चाहिँ क्लास स्टार्ट गरे है त। ओके माय डियर स्टुडेन्ट, आज क्लास मैले स्टार्ट गरिहालेँ। हामीले रियाक्सन मेकानिजमबाट के गर्दैछौँ, स्टार्ट गर्दैछौँ। ओके, रियाक्सन मेकानिजमबाट आज एकदमै हामीले के गर्नेछौँ, धेरै कुराहरू पढ्नेछौँ, तर हामीले के गर्नेछौँ, सर्टकटमा पढ्नेछौँ। इन्ट्रान्समा आउने सबै क्वेसनहरू सल्भ गर्ने सक्ने बनाउने छु। ओके, मैले तिमीहरूलाई के गर्दैछु हेर त, हाइपर कन्जुगेसनबाट स्टार्ट गर्दैछु। मैले हाइपर कन्जुगेसन पढाउँदाखेरि कार्बोक्याटायन, फ्री रेडिकल, हेर त कार्बो एनायन सबैको बारेमा के गर्नेछु, अल्किनको बारेमा डिस्कसन गराउने छु। एकदमै कन्सेप्चुअल टाइपको छ, फुल माइन्ड कन्सन्ट्रेट गरेर के गर्ने, हेर त हामीले के गर्ने, पढ्ने। केही कन्फ्युजन भने तिमीले सोध्ने। ल आजको हेर त च्याप्टर मैले स्टार्ट गरिहालेँ, लेक्चर स्टार्ट गरेँ। मैले स्टार्ट गर्दैछु हाइपर कन्जुगेसनबाट। ओके, हेडिङमा लेखिहालेँ मैले हाइपर कन्जुगेसन। एक्जाममा आउने क्वेसनहरूलाई मात्र हामीले के गर्नेछौँ, फोकस गर्नेछौँ है। त्यही कुरालाई मात्र हामीले के गर्नेछौँ, डिस्कसन गर्नेछौँ। याद गर, हाइपर कन्जुगेसन भन्ने बित्तिकै यो भनेको नो बन्ड रिजोनेन्स हो। सबभन्दा सुरुमा हामीले के कुरा बुझ्न पर्यो भने, हाइपर कन्जुगेसनले कार्बोक्याटायनको स्टेबिलिटी अर्डर डिटरमाइन गर्न सक्छ, फ्री रेडिकलको स्टेबिलिटी अर्डर डिटरमाइन गर्न सक्छ, अल्किनको स्टेबिलिटी अर्डर के गर्न सक्छ, डिटरमाइन गर्न सक्छ। यसमा तिमीहरू टेन्सन नलौ। तर हामीले हाइपर कन्जुगेसनको कन्सेप्ट भने हामीले के गर्दैनौँ, कार्बा एनायनमा भने युज गर्दैनौँ। त्यही भएर म यहाँ के लेख्दैछु भने, हाइपर कन्जुगेसन इन्क्रिजेज द, हेरै त कस्तो खतरनाक कन्सेप्ट दिँदैछु। हाइपर कन्जुगेसन increases the stability of hyperconjugation increases the stability of याद ग्राफ stability of याद ग्राफ मैले यहाँ के लेखे, stability of कार्बोक्याटायन अर्को भनेको याद ग्राफ फ्री रेडिकल अल्किन अर्को मैले लेखेको छु। हेर यहाँ त कार्बा एनायन लेखेँ मैले, के लेखेँ यहाँ, कार्बा एनायन लेखेँ। तिमीहरू कन्फ्युजन नहो। हाइपर कन्जुगेसनले याद गर, कार्बोक्याटायनको पनि स्टेबिलिटी अर्डर इन्क्रिज गर्छ, फ्री रेडिकलको पनि के गर्छ, स्टेबिलिटी अर्डर इन्क्रिज गर्छ, अल्किनको पनि स्टेबिलिटी अर्डर इन्क्रिज गर्छ। तर हाइपर कन्जुगेसन क्यान नट बी युज्ड इन द केस अफ व्हाट, कार्बा एनायन। तिमीलाई थाहा छ कार्बोक्याटायन भनेको यदि कार्बनमा पोजिटिभ चार्ज आएको छ भने, त्यसलाई हामीले के भन्नेछौँ, कार्बोक्याटायन भन्नेछौँ। अनि याद गर, हेर त यदि कार्बनमा अड नम्बर अफ इलेक्ट्रोन आएको छ, इनकम्प्लिट अक्टेट छ भने, हेर त त्यसलाई हामीले के भन्छौँ, फ्री रेडिकल भन्छौँ। मैले तिमीहरूलाई अस्तिको लेक्चरमा पनि भनेको थिएँ, फ्री रेडिकल भनेको न्यूट्रल इलेक्ट्रोफाइल पनि हो, यसमा कोही पनि कन्फ्युजन हुँदैन। अर्को भनेको यसले अल्किनको पनि के गरिदिन्छ, स्टेबिलिटी अर्डर इन्क्रिज गरिदिन सक्छ। मैले अल्किनको एउटा एक्जाम्पल मात्र लेख्दैछु। हेर त अल्किनको एक्जाम्पलमा मैले के लेखेँ, 2 ब्युटिन भनेर लेखेँ। के लेखेँ, 2 ब्युटिन लेखेँ। हाइपर कन्जुगेसन भने के हो त्यो त मैले तिमीलाई बुझाउनै बाँकी छ। मैले त हाइपर कन्जुगेसन के केसमा युज हुन्छ, के केसमा युज हुँदैन भनेर सिकाउन खोज्दैछु। हाइपर कन्जुगेसन कार्बा एनायनमा युज हुँदो रहेछ। यो सबै यहाँ जति पनि लेखेको छु यो सबै हाम्रो रियाक्सन इन्टरमिडिएट हो। हाइपर कन्जुगेसन is related to the reaction intermediate कार्बोक्याटायन, फ्री रेडिकल एन्ड अल्किन। अब यो सबैको हेर त कार्बोक्याटायन, फ्री रेडिकल, अल्किन यो सबैको स्टेबिलिटी अर्डर डिटरमाइन गर्छ। स्टेबिलिटी अर्डर के गरिदिन्छ, यसले इन्क्रिज गरिदिन्छ। सबभन्दा सुरुमा हाइपर कन्जुगेसन भनेकै कार्बोक्याटायनमा पनि अल्फा हाइड्रोजन हुनुपर्छ, फ्री रेडिकलमा पनि अल्फा हाइड्रोजन हुनुपर्छ र अल्किनमा पनि अल्फा हाइड्रोजन हुनुपर्छ। अल्फा हाइड्रोजन नभएको ठाउँमा हामीले के युज गर्न सक्दैनौँ, हाइपर कन्जुगेसनको कन्सेप्ट युज गर्न सक्दैनौँ। जति धेरै हाइपर कन्जुगेटिङ स्ट्रक्चर हुन्छ रियाक्सन इन्टरमिडिएटमा, त्यति नै हाम्रो कम्पाउन्ड के हुन्छ न त, मोर स्टेबल हुन्छ। अल्किन चाहिँ सबस्ट्रेट हो, अल्किनलाई चाहिँ हामीले के भन्न मिलेन, रियाक्सन इन्टरमिडिएट भन्न मिलेन। अल्किन बाहेकोलाई हामीले मात्र के भन्ने हो, अल्किन बाहेकोलाई हामीले के भन्ने हो न त, अल्किन बाहेकोलाई हामीले के भन्छौँ, यहाँ रियाक्सन इन्टरमिडिएट भन्छौँ। एकचोटि याद गर त, हाइपर कन्जुगेसन भनेको
सबभन्दा सजिलो भनेको हाइपर कन्जुगेसन भनेको अल्फा हाइड्रोजन प्लस 1 हो। हेर त अल्फा हाइड्रोजन प्लस 1 यसको मिनिङ के हो? हाइपर कन्जुगेसनको कन्सेप्ट हामीले के गर्नको लागि भन त हाइपर कन्जुगेसनको कन्सेप्ट बुझ्नको लागि अल्फा हाइड्रोजन हुनु पर्दैन छ। अब एउटा एक्जाम्पल हेर न, जस्तै मैले लेखे यहाँ हेर त सी डबल बन सी, मैले के लेखे CH3 लेखे, CH3 लेखे, मैले के लेखेको छु CH3 लेखे, मैले के लेखेको छु भन त CH3 लेखे। अब यसमा हेर यहाँ के छ, यो अल्फा हाइड्रोजन हो, यो अल्फा हाइड्रोजन हो, यो अल्फा हाइड्रोजन हो, यो अल्फा हाइड्रोजन हो। याद गर यसमा टोटल अल्फा हाइड्रोजन तिमीले कतिवटा देखेको छौ? यसमा तिम्रो आँखाले टोटल अल्फा हाइड्रोजन कतिवटा देखेको छ? तिम्रो आँखाले टोटल अल्फा हाइड्रोजन यहाँ कतिवटा देखेको छ? हेर त 3 3 3 गर्दाखेरि हेर त यहाँ 4 वटा 3 गर्दाखेरि 12 वटा तिमीले के देखेको छौ? अल्फा हाइड्रोजन देखेको छ। 9 वटा मात्रै हो र? होइन नि त, 12 वटा देखिया छ। हेर यसमा हाइपर कन्जुगेटिङ स्ट्रक्चर कति हुन्छ? अल्फा हाइड्रोजन प्लस 1 बनेको छ नि 12 प्लस 1 इक्वल टु यसको हाइपर कन्जुगेटिङ स्ट्रक्चर के कस्तो हुन्छ? 13 हुन्छ। अब अर्को इम्पोर्टेन्ट कुरा तिमीलाई मैले सिकाउन खोज्दैछु, अर्को कुरा सिकाउन खोज्दैछु। यसमा हेर है, यसमा मैले सिकाउन खोज्दैछु। अब हेर त अल्फा हाइड्रोजन प्लस 1 भन्दैछु, एकैछिन हेर है, एकैछिन हेर है या तिमीहरूले हेर त अल्फा हाइड्रोजन प्लस 1 भनेको छु। अब एउटा कन्सेप्टबाट जाउँ न, एउटा एक्जाम्पलबाट जाउँ। मैले यहाँ मैले के लेखेँ भने यहाँ CH3 मैले के लेखेँ यहाँ CH3 मैले के लेखेको छु भन त CH3 CH डबल बन मैले के लेखेँ CH2 लेखेँ। मलाई बताउन सक्छौ यसको हाइपर कन्जुगेटिङ स्ट्रक्चर कति हुन्छ? यसको हाइपर कन्जुगेटिङ स्ट्रक्चर कति हुन्छ भन त? यसको हाइपर कन्जुगेटिङ स्ट्रक्चर कति हुन्छ? ओके अल्फा हाइड्रोजन प्लस 1, अल्फा हाइड्रोजन प्लस 1 भनेको अल्फा हाइड्रोजन प्लस 1। ओके यसमा हेर्दाखेरि टोटल हाइपर कन्जुगेटिङ स्ट्रक्चर कति हुन्छ? 13 हेर त 3 प्लस 1 इक्वल टु के हुने भयो? 4 हुने भयो। के भन त 3 प्लस 1 इक्वल टु के हुने भयो? 4 हुने भयो। यसमा कोही पनि कन्फ्युजन हुँदैन, कन्फ्युजन हुँदै नहुने अर्को कुरा तिमीहरूलाई सिकाउन खोज्दैछु मैले। र अब हाइपर कन्जुगेसन कसरी निकाल्ने, हाइपर कन्जुगेटिङ स्ट्रक्चर कसरी निकाल्ने त्यो सिकाउन खोज्दैछु। अब हेर त यसको बारेमा हेर त हामीलाई सजिलो हुन्छ क्या, हामीले छोटो छोटो मोलिकुल हामीले के गरौँ, सानो सानो मोलिकुलको बारेमा के गरौँ, डिस्कसन गरौँ। सानो सानो मोलिकुलको बारेमा हामीले के गर्दैछौँ भन त यहाँ डिस्कसन गर्दैछौँ। मैले यहाँ के लेखेँ यहाँ CH3, मैले यहाँ के लेखेको छु CH3 CH3, मैले के लेखेँ यहाँ CH डबल बन, मैले के लेखेँ यहाँ CH2 लेखेँ। एकैछिन याद गर है, एकैछिन याद गर। अब के हुने हो, यो बन यहाँ यसरी शिफ्ट हुने भयो, यो बन शिफ्ट हुने भयो यहाँ, यो बन अब के हुन्छ यहाँ यसरी शिफ्ट हुने हो। यही हो हाइपर कन्जुगेसन भनेको। यो भनेको सिग्मा बन्ड हो, यो भनेको के भन त सिग्मा बन्ड। यो भनेको यसमा जहिले पनि हाइपर कन्जुगेसनमा सिग्मा पाई बन्डको कन्जुगेसन हुन्छ। के हुन्छ भन त सिग्मा पाई बन्डको के हुन्छ भन त कन्जुगेसन हुन्छ। अब मैले यहाँ तिमीलाई बुझाउन खोज्दैछु यसको स्ट्रक्चर कस्तो हुन्छ भने, यसको स्ट्रक्चर कस्तो हुन्छ भने एकचोटि हेर है त, यहाँ इलेक्ट्रोन दिने बित्तिकै एकचोटि याद गर, यो हाइड्रोजनले इलेक्ट्रोन दिएको छ, यो हाइड्रोजनले इलेक्ट्रोन दिएको छ, जसले इलेक्ट्रोन दिएको छ मैले त्यसमा प्लस चार्ज त लेख्न पाइहाल्छु, प्लस चार्ज मजाले लेख्न पाउँछु। मैले के लेखेँ यहाँ एच लेखेँ, मैले के लेखेँ एच लेखेँ, मैले के लेखेँ यहाँ CH डबल। हेर त के हुन्छ अब यहाँ सी, हेर त यहाँ डबल बनाउँछ, मैले के लेख्छु यहाँ CH2 माइनस लेखेँ। हो यस्तै अर्को कतिवटा स्ट्रक्चर बन्छ, 2वटा स्ट्रक्चर बन्छ, यस्तै यस्तै कतिवटा स्ट्रक्चर बन्छ न त 2वटा के बन्छ स्ट्रक्चर बन्छ। भनेपछि यसको टोटल हाइपर कन्जुगेटिङ स्ट्रक्चर कति हुने हो? यसको 2 अदर सिमिलर स्ट्रक्चर हुन्छ। मैले के लेखेँ यसको 2 अदर सिमिलर, 2 अदर सिमिलर स्ट्रक्चर, 2 अदर सिमिलर स्ट्रक्चर हुन्छ। 2 अदर के हुन्छ भन त सिमिलर स्ट्रक्चर हुन्छ। अब तिमीले यसमा हेर्यो भने टोटल कतिवटा हाइपर कन्जुगेटिङ स्ट्रक्चर बन्छ भन त? ओके हेर त एउटा यो, दुईटा यो, अर्को दुईटा बन्छ भनेपछि अब हेर त दुईटा, अर्को दुईटा बन्छ भनेपछि के हुन्छ यहाँ 3टा 4वटा। भनेपछि यसको हाइपर कन्जुगेटिङ स्ट्रक्चर कस्तो बन्दो रहेछ भन त? हाइपर कन्जुगेटिङ स्ट्रक्चर कति बन्दो रहेछ भन त? कति बन्दो रहेछ? 4वटा बन्दो रहेछ। यहाँसम्म बुझेको छ भने, यहाँसम्म क्लियर कट भएको छ भने एस भन्दै त, यो कन्सेप्ट बुझेको छ भने एस भन। हाइपर कन्जुगेसनमा जहिले पनि सिग्मा पाई बन्डको कन्जुगेसन हुन्छ। सिग्मा पाई बन्डको के हुन्छ, सिग्मा पाई बन्ड जुन छ यसको के हुन्छ भन त ओभरल्याप हुन्छ। यो अर्बिटलको के हुन्छ
यो अर्बिटलको के हुन्छ ओभरल्याप हुन्छ यति बुझ्ने सिग्मा र पाई बन्डको इन्भल्भमेन्ट हुँदो रहेछ ओके अब यसमा हामी हेर त त्यति धेरै हामी कन्फ्युजन हौ यो भनेको के हो थाहा छ हाइपर कन्जुगेसन इन अल्किन हो यो भनेको हाम्रो के रहेछ हाइपर कन्जुगेसन इन अल्किन हो सर बुझिन सर भनेको छ अब हेर है त बाबु मैले के भनेको छु भने जसले बुझेको छैनौ एकचोटि फेरि उसले एकचोटि राम्रोसँग हेर यहाँ मैले CH3लाई यसरी लेख्न पाउँछु है बाबु CH3लाई यसरी लेख्न पाउँछु नि मैले के पाउन्न पाउँछु मज्जाले पाउँछु CH डबल बन्ड मैले यहाँ के लेखेको छु यहाँ CH2 लेखेको छु अब हेर त यो बन्ड यहाँ यसरी शिफ्ट भयो भने यो बन्ड यहाँ यसरी शिफ्ट भयो भने अब के हुन्छ थाहा छ जहिले पनि हाइपर कन्जुगेसनमा सिग्मा बन्डले आफूसँग भएको बन्ड टर्न गराउने हो सिग्मा बन्डले आफूसँग भएको बन्ड टर्न गराउने हो क्या टर्न गराउँदाखेरि अब यहाँ के हुन्छ न त H प्लस हुन्छ के हुन्छ न त H प्लस हुन्छ H प्लस अब हेर त यो कार्बन यहाँ बन्ड राख्न भएन यो कार्बन र हाइड्रोजनको बीचमा बन्ड नराख्ने तर नो बन्ड रिजोनेन्स भनेको मैले के लेखे H लेखे मैले के लेखे H लेखे मैले के लेखे डबल बन्ड लेखे अब यो बन्ड त यहाँ यसरी शिफ्ट हुनु पर्छ होला नि त यो बन्ड यहाँ शिफ्ट हुँदाखेरि हेर त यो बन्ड अझ यहाँ क्लियर होस् भनेर नीलो पेनले लेखेको छु यो बन्ड यहाँ यसरी शिफ्ट हुँदाखेरि अब के हुन्छ यहाँ CH हेर त मैले के लेखे CH यहाँ के आउने हो CH2 माइनस यो बुझौ यहाँसम्म बुझेको छ होला अब भनेको याद गर यो बन्ड यसरी गइराखेको छ अब यस्तै अरु स्ट्रक्चर पनि बन्छ भनेको क्या यस्तै अरु स्ट्रक्चर पनि के हुन्छ यहाँ फर्मेसन हुन्छ भनेको अब सपोज मानौ न यो हाइड्रोजनले पनि इलेक्ट्रोन के गर्न सक्छ भन त यो हाइड्रोजनले पनि के गर्न सक्छ यो हाइड्रोजनले पनि के गर्न सक्छ यो हाइड्रोजनले पनि इलेक्ट्रोन प्रोभाइड गर्न सक्छ यो हाइड्रोजनले पनि के गर्न सक्छ इलेक्ट्रोन प्रोभाइड गर्न सक्छ भनेसी हामीले धेरै सोच्ने होइन हाइपर कन्जुगेसन भनेको अल्फा हाइड्रोजन प्लस 1 हो भनेर मात्रै बुझ्ने अल्फा हाइड्रोजन प्लस 1 हो भनेर मात्रै बुझ्ने अरु हामीले केही सोच्नै पर्दैन अब क्रिस्टल क्लियर भयो भने छ नम्बर अफ अल्फा हाइड्रोजन काउन्ट गर्नुपर्छ हेर त यदि अल्फा हाइड्रोजन काउन्ट गर्न सकिन भने त बर्बाद भइहाल्छ नि ओके अल्काइनमा हुँदैन यहाँ जे लेखेको छु त्यो मात्रै अरु नसोच किन नसोच थाहा छ अरु किन नसोच्ने यहाँ भन्दा बाहेकको केसमा हुँदैन ओके त्यही कुरा गर्ने अब जस्तै मैले एक्स्ट्रा कुन हो भनेछ एक्स्ट्रा भनेको त यही सुरुको ओरिजिनललाई एक्स्ट्रा भनेको यही सुरुकोलाई हामीले के भनेको अल्फा हामीले के भनेको एक्स्ट्रा भनेको अरुलाई भन्या होइन अब हेर त अर्को पनि म सिकाउँछु तिमीलाई अर्को के सिकाउँछु नि कार्बोक्याटाइनबाट सिकाउँछु मैले लेखे यहाँ हाइपर कन्जुगेसन इन कार्बोक्याटाइन भने मैले के भने यहाँ हाइपर कन्जुगेसन इन कार्बोक्याटाइन भने मैले यहाँ लेख्दै छु हाइपर कन्जुगेसन इन कार्बोक्याटाइन हाइपर कन्जुगेसन इन कार्बोक्याटाइन एकचोटी हेर है त मैले यसरी लेखे यहाँ CH3 प्लस यो भनेको कार्बोक्याटाइन हो यो भनेको के हो न त कार्बोक्याटाइन हो अब यसमा पनि हामीले के गर्नु पर्यो अल्फा हाइड्रोजन पत्ता लगाउन पर्यो के पत्ता लगाउनु पर्यो अल्फा हाइड्रोजन पत्ता लगाउन पर्यो अल्फा हाइड्रोजन भनेको हेर त यो भनेको कार्बोक्याटाइन हो पोजिटिभ चार्जसँग डाइरेक्ट टाँसिएको नेक्स्ट कार्बनलाई तिमीले के भन अल्फा कार्बन भन अल्फा कार्बनमा डाइरेक्ट टाँसिएको हाइड्रोजनलाई तिमीले के भन अल्फा हाइड्रोजन भन यसमा टोटल अल्फा हाइड्रोजन कतिवटा छ भन त टोटल अल्फा हाइड्रोजन भनेको कतिवटा छ 3 वटा छ कतिवटा छ 3 वटा छ त्यही कारणले गर्दाखेरि हेर त यसको हाइपर कन्जुगेटिङ स्ट्रक्चर कति हुन्छ अल्फा हाइड्रोजन प्लस 1 भन्नेबित्तिकै यसको टोटल हाइपर कन्जुगेटिङ स्ट्रक्चर 3 + 1 = के हुन्छ 4 यसको हाइपर कन्जुगेटिङ स्ट्रक्चर 4 भयो मैले यसलाई यसरी लेख्न सक्छु यो CH3 मैले यसरी लेखेको छु हेर है त CH3 लेखे मैले यहाँ CH3 लेखे अब हाइपर कन्जुगेटिङ स्ट्रक्चर पत्ता लगाउने तरिका सिकाउन खोज्दै छु क्या मैले तिमीहरुलाई अब यसरी बुझ्न पर्यो नि त जहिले पनि सिग्मा बन्डले आफूसँग भएको इलेक्ट्रोन दिने हो हेर त सिग्मा बन्डले आफूसँग भएको इलेक्ट्रोन यसरी दिने हो यसरी इलेक्ट्रोन दिँदाखेरि
अब यसको हाइपर कन्जुगेटिङ स्ट्रक्चर कस्तो हुन्छ थाहा छ? हेर त, यो हाइड्रोजनले इलेक्ट्रोन दिएको छ, जसले इलेक्ट्रोन दिएको छ त्यसमा पोजिटिभ चार्ज, त्यसमा कुन चार्ज आउँछ? पोजिटिभ चार्ज आउँछ। त्यस्तै अब हेर त, यो कार्बन र हाइड्रोजनको बिचमा बन्ड हुन्छ? हुँदैन, त्यही भएर नो बन्ड रिजोनेन्स भनेको। अब यो पोजिसनमा त के आउनु पर्यो? डबल बन्ड आउन पर्यो। मैले यसलाई यसरी लेख्न सक्छु र, हेर त मैले के लेखेँ? CH डबल बन्ड CH2 लेखेँ। यस्तै अर्को कतिवटा स्ट्रक्चर बन्छ, दुईटा हाइड्रोजन त बाँकी नै छ भनेपछि यसमा हेर्यो भने यसको पनि टोटल हाइपर कन्जुगेटिङ स्ट्रक्चर कति बन्छ भन त? यसको पनि टोटल हाइपर कन्जुगेटिङ स्ट्रक्चर भनेको के बन्छ? 4 बन्छ। कन्फ्युजन भएन? ओके, अब अर्को कुरा तिमीहरूलाई सिकाउन खोज्दैछु। अर्को जहिले पनि हामीले अल्फा हाइड्रोजन काउन्ट गर्ने। अब हेर त, हाइपर कन्जुगेसन केसमा पनि युज हुन्छ, फ्री रेडिकलमा पनि युज हुन्छ। जस्तै हेर है त, यता आएर फुल माइन्ड कन्सन्ट्रेट गर। मेसेज लेख्ने भन्दा पनि यता आएर त तिमीले के गर्ने? फुल माइन्ड कन्सन्ट्रेट गर्ने। मैले अर्को लेखेँ हाइपर कन्जुगेसन इन फ्री रेडिकल भनेर लेखेँ है त। हाइपर कन्जुगेसन इन फ्री रेडिकल, हाइपर कन्जुगेसन इन, मैले के लेखेँ? फ्री रेडिकल भनेर लेखेँ। हाइपर कन्जुगेसन इन फ्री रेडिकल भनेको छ। हेर त, मैले यसलाई यसरी लेख्न सक्छु। फ्री रेडिकलको एउटा एक्जाम्पल लेखेँ मैले, CH3 CH2। ओके, यो फ्री रेडिकल हो। अब फ्री रेडिकलसँग डाइरेक्ट जोडिएको कार्बनलाई अल्फा कार्बन भन्न। अल्फा कार्बनमा टोटल कतिवटा हाइड्रोजन छ? 3टा हाइड्रोजन छ। अल्फा हाइड्रोजन 3वटा हुन्छ भने यसको हाइपर कन्जुगेटिङ स्ट्रक्चर भनेको कति हुन्छ? 3 + 1 = के भयो? 4 भयो। यसको हाइपर कन्जुगेटिङ स्ट्रक्चर के भयो? 4 भयो। अब अर्को कुरा याद गर, मैले तिमीलाई यहाँ सिकाउन खोज्दैछु। यसलाई यसरी पनि लेख्न सक्छु होला नि त मैले। CH3 लाई यो तरिकाले मैले लेख्न पाउने कि नपाउने? पाउने, मजाले पाउने। मैले के लेखेँ? CH2 फ्री रेडिकल लेखेँ। अब यसको हाइपर कन्जुगेटिङ स्ट्रक्चर कस्तो हुन्छ भने एकचोटि याद गर त, मैले यसलाई यसरी थोरै मोडिफाइड गरेर लेखेँ है त। यसलाई लेख्दा छड्के बनाएर लेखेँ, किनभने मलाई लेख्न सजिलो हुन्छ, बुझाउन सजिलो हुन्छ, त्यो भएर छड्के बनाएर लेखेको छु। याद गर, एउटा बन्ड भनेको 2टा इलेक्ट्रोन हो। सपोज मानौ यो इलेक्ट्रोन यहाँ गयो भने, हेर त, यो इलेक्ट्रोन यहाँ गयो भने, हेर त, यो एउटा इलेक्ट्रोन पनि यहाँ आउँछ। ल्याएर यसरी एप्रोच भयो, यो इलेक्ट्रोन के हुन्छ? भयो यहाँ जान्छ। यसरी गयो भने अब फ्री रेडिकल फर्मेसन हुँदो रहेछ नि त। हेर है त, फ्री रेडिकल फर्मेसन केसमा भयो? हाइड्रोजनमा। हाइड्रोजन अड नम्बर अफ इलेक्ट्रोन आयो। मैले हेर त, अब यो कार्बन हाइड्रोजनको बिचमा त बन्ड नै हुँदैन, 2टा इलेक्ट्रोन के भएको छ? एउटातिर बाँडिएको छ। मैले H लेखेँ, 2टा फ्री रेडिकलबाट एउटा बन्ड बन्छ, CH2 लेखेँ हो। यस्तै अर्को कतिवटा स्ट्रक्चर बन्छ? 2टा स्ट्रक्चर बन्छ। किन? यहाँ 2टा हाइड्रोजन त अझै बाँकी छ नि त। त्यही कारणले मैले यो तिमीलाई हेर त स्ट्रक्चरबाट बुझाएको मात्र, यति मात्रै हामीले याद गर्ने। अल्फा हाइड्रोजन +1 भनेको हाइपर कन्जुगेसन हो। हाइपर कन्जुगेसनले जहिले पनि के गर्छ भन त? हाइपर कन्जुगेसनले हेर त, कार्बोक्याटायनको पनि स्टेबिलिटी इन्क्रिज गर्छ, फ्री रेडिकलको पनि स्टेबिलिटी इन्क्रिज गर्छ, अल्किनको पनि के गर्छ? स्टेबिलिटी अर्डर इन्क्रिज गर्छ। यसमा हामीले बुझ्नै पर्ने एउटै मात्र कुरा के छ भने, हेर त, अल्फा हाइड्रोजन चाहिँ हामीले काउन्ट गर्न जान्न पर्यो। अब हेर त, अल्फा हाइड्रोजन काउन्ट गर्न त सजिलो छ नि। अल्किनको केसमा डबल बन्डलाई रिफरेन्स मान। डबल बन्डमा डाइरेक्ट जोडिएको सिंगल बन्डेड कार्बनलाई के भन्छौ तिमीले? डबल बन्डेड कार्बनमा डाइरेक्ट जोडिएको सिंगल बन्डेड कार्बनलाई तिमीले के भन्छौ? अल्फा कार्बन भन्छौ। अल्फा कार्बनमा डाइरेक्ट टाँसेको हाइड्रोजनलाई तिमीले के भन्छौ? अल्फा हाइड्रोजन भन्छौ। ल, यहाँसम्म पुरै कन्सेप्ट क्लियर भएको छ, खतरनाकै तरिकाले बुझेको छ नि। एकचोटि हेर त, च्याट बक्समा एस भन्देऊ त, अनि म अगाडि जाँदैछु। कहीं कन्फ्युजन छैन? ओके, दामी छ, मजाले बुझ्छ। ओके, गुड। अगाडि बढे म त्यसो। ओके, छैन, कसैलाई कन्फ्युजन छैन। गुड। ओके, अब मेसेज स्टप गर। अब यता आएर यसमा थोरै फ्री रेडिकलको बारेमा भन्छु, अनि मैले कार्बोक्याटायन र कार्बोएनायनको स्टेबिलिटी अर्डरमा पनि तिमीलाई डिस्कसन गराउने छु। टेन्सन नलिऊ है त। मैले के लेखेँ भने, फ्री रेडिकल भनेर लेखेँ। फ्री रेडिकल भनेर लेखेँ। यो फ्री रेडिकल भनेको त
मैले अस्ति पनि भनेको थिएँ फ्री रेडिकल भनेको अनपेयर्ड इलेक्ट्रोन भएको अड इलेक्ट्रोन भएको स्पेसिसलाई फ्री रेडिकल भन्ने। यो रियाक्सन इन्टरमिडिएट नै हो। फ्री रेडिकल भनेको तिमीहरूलाई मैले के भनेको थिएँ प्याराम्याग्नेटिक नेचरको हुन्छ भनेको थिएँ। किन? यसमा अनपेयर्ड इलेक्ट्रोन हुन्छ भनेको थिएँ। अब याद गर फ्री रेडिकल व्हिच आर हेर्दा फ्री रेडिकल्स व्हिच आर स्टेबिलाइज बाइ हाइपर कन्जुगेसन। यसलाई केसले स्टेबिलाइज गर्न सक्छ? हाइपर कन्जुगेसनले स्टेबिलाइज गर्न सक्छ। तिम्रो दिमागमा सेट गरिराख फ्री रेडिकल व्हिच इज नट एफेक्टेड बाइ द इन्डक्टिभ इफेक्ट। इन्डक्टिभ इफेक्टले भने यसलाई के गर्दैन भन त असर गर्दैन। किनभने हेर्दा इन्डक्टिभ इफेक्टले असर गर्दैन। हेर्दा इन्डक्टिभ इफेक्टले असर गर्दैन किनभने अल्काइल ग्रुप अल्काइल फ्री रेडिकल जुन छ नि इन्डक्टिभ इफेक्टमा त चार्ज हुँदैन क्या, चार्ज हुनुपर्छ। चार्ज हुनेले मात्रै असर गर्ने हो। अब हेर्दा अल्काइल ग्रुपहरुमा त चार्ज हुँदैन। इन्डक्टिभ इफेक्ट भनेको त प्लस आई इफेक्ट अर्थात के हो माइनस आई इफेक्ट हो। इलेक्ट्रोन दिन सक्ने क्यापासिटी अर्थात इलेक्ट्रोन लिन सक्ने क्यापासिटी हो। तिमीले के कुरा याद गर भने फ्री रेडिकल इज नट इन्फ्लुएन्स्ड बाइ मैले के लेखेँ फ्री रेडिकल इज नट इन्फ्लुएन्स्ड बाइ इन्डक्टिभ इफेक्ट। इन्डक्टिभ इफेक्टले भने यसलाई के गर्दैन असर गर्दैन, कुनै प्रभाव पार्दैन। अब फ्री रेडिकल व्हिच इज स्टेबिलाइज बाइ रिजोनेन्सले पनि स्टेबिलाइज गर्न सक्छ, हाइपर कन्जुगेसनले पनि के गर्न सक्छ स्टेबिलाइज गर्न सक्छ। स्टेबिलाइज्ड बाइ हाइपर कन्जुगेसन। स्टेबिलाइज बाइ मैले के लेखेँ यहाँ हाइपर कन्जुगेसन। हाइपर कन्जुगेसनले पनि स्टेबिलाइज गर्छ। अनि याद गर यसले पनि स्टेबिलाइज गर्छ, रिजोनेन्सले पनि के गर्छ स्टेबिलाइज गर्छ। अब याद गर सबैभन्दा स्टेबल फर्म अफ फ्री रेडिकल के हुन्छ भने सोधिने अल्फा हाइड्रोजन धेरै भएको फ्री रेडिकल चाहिँ के हुन्छ सबैभन्दा बढी के हुन्छ स्टेबल हुन्छ। अब एकचोटि याद गर है त मलाई बताउन सक्छौ हेर त टर्सियरी सेकेन्डरी र प्राइमरी अल्काइल फ्री रेडिकल मध्ये हेर त कुन चाहिँ मोर स्टेबल हुन्छ होला अन द बेसिस अफ हाइपर कन्जुगेसन मलाई बताउन सक्छौ? यसमा भेरी गुड। यसमा हेर्यो भने सबैभन्दा मोर स्टेबल 3 डिग्री, त्यो पछि 2 डिग्री, त्यो पछि 1 डिग्री फ्री रेडिकल हुन्छ। के हुन्छ रे 1 डिग्री फ्री रेडिकल हुन्छ। किन 3 डिग्री फ्री रेडिकल मोर स्टेबल भयो? किनभने 3 डिग्री फ्री रेडिकलमा अल्फा हाइड्रोजन धेरै हुन्छ। अल्फा हाइड्रोजन धेरै हुने बित्तिकै हाइपर कन्जुगेसन पनि के हुन्छ धेरै हुन्छ। त्यही कारणले जस्तै हेर त यसमा र यो टर्सियरी फ्री रेडिकल हो। यो भनेको के हो टर्सियरी फ्री रेडिकल हो। यो भनेको के हो न त टर्सियरी फ्री रेडिकल हो। ओके यो भनेको हाम्रो सेकेन्डरी फ्री रेडिकल हो। यो भनेको हाम्रो के हो सेकेन्डरी फ्री रेडिकल हो। यो भनेको हाम्रो के हो न त प्राइमरी फ्री रेडिकल हो। यो भनेको हाम्रो के हो प्राइमरी फ्री रेडिकल हो। टर्सियरी फ्री रेडिकलमा के छ भने त टर्सियरी फ्री रेडिकलमा हेर त टोटल अल्फा हाइड्रोजन कतिवटा छ 9 वटा छ। त्यसो भए यसको हाइपर कन्जुगेटिङ स्ट्रक्चर कति हुन्छ 9 + 1 = 10 हुन्छ हो नि है। सेकेन्डमा टोटल अल्फा हाइड्रोजन कतिवटा छ 6 वटा छ। त्यसो भए यसको हाइपर कन्जुगेटिङ स्ट्रक्चर 6 + 1 = मैले के लेख्छु 7 हुन्छ। अब हेर त यसमा टोटल अल्फा हाइड्रोजन कतिवटा छ 3 टा छ। टोटल हाइपर कन्जुगेटिङ स्ट्रक्चर कति हुन्छ 3 + 1 = 4। यसको टोटल हाइपर कन्जुगेटिङ स्ट्रक्चर कति हुँदो रहेछ 4 हुँदो रहेछ। यसमा तिमीहरु कन्फ्युजन नहो 10 7 र 4 भयो। अब निकाल्न जाने हो जस्तो लाग्छ। यसरी के हुँदो रहेछ भने त हामीले फ्री रेडिकलको हेर त हामीले के गर्दै छौं भने त यसरी हामीले फ्री रेडिकलको स्टेबिलिटी अर्डर डिटरमाइन गर्दै छौं। सबैभन्दा स्ट्रङ भनेको रिजोनेन्स हुन्छ। रिजोनेन्स पछि हाइपर कन्जुगेसन हुन्छ। हाइपर कन्जुगेसन पछि के हुन्छ भने त इन्डक्टिभ इफेक्ट हुन्छ। स्ट्रङ इफेक्ट किसको हुन्छ रिजोनेन्सको। रिजोनेन्स पछि सेकेन्ड प्रायोरिटीमा हाइपर कन्जुगेसन। हाइपर कन्जुगेसन पछि के हुन्छ भने त हाइपर कन्जुगेसन पछि लास्टमा के आउँछ इन्डक्टिभ इफेक्ट आउँछ। अब मैले यहाँ तिमीलाई बुझाउन खोज्दै छु अर्डर बुझाउन खोज्दै छु। हेर त स्टेबिलिटी अर्डर अफ फ्री रेडिकल भनेर लेखे मैले यहाँ। के भनेर लेखे मैले यहाँ स्टेबिलिटी अफ मैले के लेखे यहाँ फ्री रेडिकल भनेर लेखे। स्टेबिलिटी अर्डर अफ फ्री रेडिकल। स्टेबिलिटी अर्डर अफ मैले के लेखे यहाँ फ्री रेडिकल लेखे। स्टेबिलिटी अर्डर हो यो।
स्टेबिलिटी अर्डर अफ फ्री रेडिकल भनेर लेखेँ। अब सबैभन्दा मोर स्टेबल फ्री रेडिकल भनेर केलाई चिन्छ थाहा छ हामीले? ट्राइफिनाइल मिथाइल बेन्जिनलाई चिन्छौँ। ट्राइफिनाइल मिथाइल बेन्जिनलाई चिन्छौँ। मैले यसलाई यसरी लेखेँ है, ट्राइफिनाइल मिथाइल बेन्जिन। बुझिन्छ? यसको नाम लेख्न पर्छ र पर्दैन है? ट्राई मिथाइल फिनाइल बेन्जिन भने यसलाई हामीले के भन्ने रे? ट्राइफिनाइल मिथाइल बेन्जिन भने ट्राइफिनाइल मिथाइल बेन्जिन, ट्राइफिनाइल मिथाइल बेन्जिन। यसको नाम लेख्न पर्छ पर्दैन है? तीनवटा फिनाइल ग्रुप छ नि त। यो फिनाइल ग्रुप भनेर बेन्जिनलाई भने नि फेरि हेर त, ट्राइफिनाइल मिथाइल, ट्राइफिनाइल मिथाइल, ट्राइफिनाइल मिथाइल पछाडि अब मैले के गर्दैछु न त, डाइफिनाइल वाला लेख्दैछु। डाइफिनाइल मिथाइल CH3 फ्री रेडिकल अर्डर लेखाउँदैछु मैले र। त्यो पछाडि बेन्जाइल, बेन्जाइल भनेको पी, हेर त बेन्जाइल, यो पिएच भनेको ठाउँमा बेन्जिन हुन्छ है। फेरि पिएच भनेको ठाउँमा के हुन्छ? बेन्जिन हुन्छ। मैले के लेखेँ? CH2 लेखेँ। यो फिनाइल हो। फिनाइल पछाडि याद गर, मैले के सिकाउन खोज्दैछु? एलाइल सिकाउन खोज्दैछु। एलाइल भनेको CH2, अहिले म बुझाउने छु, टेन्सन नले है। CH2 डबल बन्ड CH, मैले के लेखेँ? CH2 फ्री रेडिकल लेखेँ। त्यो पछाडि के हुन्छ थाहा छ? 3 डिग्री, त्यो पछाडि 2 डिग्री, याद गर। त्यो पछाडि मैले के लेख्छु? 1 डिग्री, त्यो पछाडि मैले के लेख्छु थाहा छ? त्यो पछाडि मिथाइल, त्यो पछाडि मिथाइल, मिथाइल भनेको CH3 मिथाइल, मिथाइल पछाडि मैले के लेख्छु थाहा छ? भिनाइल लेख्छु। मिथाइल पछाडि मैले के लेख्छु? भिनाइल लेख्छु। के लेख्छु? भिनाइल लेख्छु। अब एकैछिन है त स्ट्रक्चर लेखिदिन्छु, टेन्सन नलिउ न। किन यस्तो जाबो कुरामा टेन्सन लिन्छौ? हेर त, यो सुरुको नाम के हो न त? ट्राइफिनाइल मिथाइल हो। यसलाई हामीले के भन्छौँ? ट्राइफिनाइल मिथाइल भन्ने। ट्राई तीनटा देखेका छौ नि त, पिएच भनेको फिनाइल भनेर सम्झ्यौ। ट्राइफिनाइल, ट्राइफिनाइल, ठीक छ। अब हेर त के छ? एउटा मात्रै कार्बन छ नि मिथाइल हो, किन? ट्राइफिनाइल मिथाइल भन, ट्राइफिनाइल मिथाइल भन। अब हेर त सेकेन्डमा चाहिँ हाम्रो के हुन्छ थाहा छ? सेकेन्डमा चाहिँ हाम्रो के हुन्छ? डाइफिनाइल, डाइफिनाइल भनेछु मैले। हेर त लेख्ने बेला चाहिँ डाइ भने, हेर त भन्ने बेला चाहिँ डाइ भने, लेख्ने बेलामा फेरि ट्राई लेखेछु। हेर त यो भनेको डाइ हो। हेर त डाइ। अब जस्तै फिनाइल भनेको ठाउँमा बेन्जिन लेख्छौ क्या, तिमीले यसरी बेन्जिन बनाउन सक्दैनौ र? सक्छौ जस्तो लाग्छ नि त। एउटा बेन्जिन, यहाँ तिमीले कार्बन फ्री रेडिकल बनाउने हो। यहाँ पनि तिमीले के बनाउँछौ? बेन्जिनको स्ट्रक्चर बनाउँछौ। यहाँ पनि तिमीले के गर्छौ न त? बेन्जिनको स्ट्रक्चर बनाउँछौ। यहाँ पनि तिमीले के गर्छौ? बेन्जिनको स्ट्रक्चर बनाउँछ के हो? यो हो क्या ट्राइफिनाइल भनेको। यसको त कति धेरै रिजोनेटिङ स्ट्रक्चर हुन्छ, कति धेरै रिजोनेटिङ स्ट्रक्चर हुन्छ। पिएच भनेको ठाउँमा तिमीले के गर? जहिले पनि बेन्जिन रिङ बनाऊ। एउटा पिएच भनेको छ भने एउटा बेन्जिन, दुईटा पिएच भनेको छ भने दुईटा बेन्जिन, तीनटा भनेको छ भने हेर त तीनटा PH3 भनेको छ भने के भन्यो न त? तीनटा बेन्जिन रिङ बनाउने। यो बुझ्यौ? अनि तिमीले अर्को याद गर्नै पर्ने कुरा के छ भने CH2 डबल बन्ड CH सिंगल बन्ड, यति युनिटलाई जहिले पनि तिमीले के भन? भिनाइल ग्रुप भन। यति युनिटलाई तिमीले के भन? भिनाइल ग्रुप भन। के भन? भिनाइल ग्रुप भन। अनि अर्को कुरा याद गर, अर्को कुरा तिमीले के याद गर नि? CH2 डबल बन्ड, मैले के लेखेँ? CH, मैले के लेखेँ? CH2 हो, CH2 हो। यति ग्रुपलाई हेर त, यति ग्रुपलाई चाहिँ तिमीले के भन्छौ? एलाइल भन्छौ। यति ग्रुपलाई तिमीले के भन्ने? एलाइल भन्ने, एलाइल ग्रुप भन्ने। अनि तिम्रो दिमागमा सेट भइराकोस्, यो त डबल बन्डेड कार्बन हो। डबल बन्डेड कार्बनमा डाइरेक्ट जोडिएको यो सिंगल बन्डेड कार्बन जुन छ नि, यसलाई हो क्या एलाइल भन्ने। यसलाई हो एलाइल भन्ने। यसमा कन्फ्युजन नहुने, यसमा कति पनि कन्फ्युजन नहुने। भिनाइल केसलाई भन्ने, एलाइल केसलाई भन्ने तिमीले थाहा भयो। अरू कुनै उपाय छैन। यो स्टेबिलिटी अर्डर तिमीले घोक्नै पर्छ। के गर्नै पर्छ न त? यो स्टेबिलिटी अर्डर तिमीले जुन कुनै हालतमा पनि के गर्नै पर्छ? घोक्नै पर्छ। अरू कुनै उपाय छँदै छैन, कुनै उपाय छँदै छैन। ठ्याक्कै यो फ्री रेडिकलको जे अर्डर हुन्छ नि, फ्री रेडिकलको जे अर्डर हुन्छ नि, कार्बोक्याटनको अर्डर पनि के हुन्छ? एक्ज्याक्टली सेम हुन्छ। स्टेबिलिटी अफ, हेर त मैले के लेखेँ यहाँ? स्टेबिलिटी, स्टेबिलिटी अफ, स्टेबिलिटी अर्डर अफ कार्बोक्याटाइन,
स्टेबिलिटी अर्डर अफ कार्बोक्याटायनमा हेर है त, स्टेबिलिटी अर्डर अफ कार्बोक्याटायनमा त्यही माथि जे अर्डर लेखेको छ एक्ज्याक्टली सेम अर्डर हो। हेर न, पहिला हामीले 3वटा फिनाइल ग्रुप लेख्यौं हो कि न, हेर त ट्राइफिनाइल मिथाइल, ट्राइफिनाइल मिथाइल भन्ने, ओके यो लेख्यौ सबभन्दा सुरुमा। त्यो पछाडि तिमीले के लेख्छौ, सेकेन्डरी वाला लेख्छौ, कार्बोक्याटायन लेख्ने त CH, मैले के लेखेँ त PH, CH प्लस लेखेँ। अर्को मैले के लेखेँ PH CH2 लेखेँ, CH2 प्लस लेखेँ। यो भनेको के हो भने त बेन्जाइल कार्बोक्याटायन। बेन्जाइल कार्बोक्याटायन पछि तिमीले के गर्छौ, एलाइल CH2 डबल बन्ड CH, मैले के लेखेँ CH2, यो एलाइल हुन्छ। के हुन्छ भने त एलाइल हुन्छ। एलाइल पछि जहिले पनि हाम्रो के हुन्छ भने त 3 डिग्री 2 डिग्री, त्यो पछाडि के हुन्छ 1 डिग्री, र त त्यो पछाडि के हुन्छ मिथाइलसम्म जान हुन्छ। अरु हामीलाई धेरै चाहिँदैन, मिथाइलसम्म जान हुन्छ। यो अर्डर सम्झ्यौ। अनि ठ्याक्कै कार्बा एनायनको अर्डर त माथि जे अर्डर छ त्यही छ के। अब कार्बा एनायनको अर्डर हेर, मैले के लेखेँ भने कार्बा एनायनको अर्डरमा स्टेबिलिटी अफ, हेर है त मैले के लेखेँ स्टेबिलिटी अर्डर अफ, स्टेबिलिटी अर्डर अफ, मैले के भने कार्बा एनायोन भने, मैले के भने कार्बा एनायोन भने। यसमा पनि हाम्रो के हुन्छ भने अर्डर कहाँसम्म मिल्छ थाहा छ, एक्ज्याक्टली अर्डर कहाँसम्म मिल्छ थाहा छ तिमीहरूलाई? यसो भन्न सक्छौ, सोच त, 1 मिनेट लाएर सोच न, के फरक पर्छ? एक्ज्याक्टली अर्डर कहाँसम्म मिल्छ हाम्रो? एक्ज्याक्टली अर्डर कहाँसम्म मिल्छ? एलाइलसम्म मिल्छ क्या। यहाँसम्मको अर्डर त, यहाँसम्मको अर्डर त फ्री रेडिकलको लागि पनि सेम, कार्बोक्याटायनको लागि पनि सेम, र कार्बा एनायनको लागि पनि सेम। त्यसो भए मैले यसरी लेखेँ, के फरक पर्छ हेर है त, मैले लेख्दैछु। यो भनेको मैले के लेखेँ ट्राई, याद गर यो भनेको ट्राइफिनाइल हो, फेरि ट्राइफिनाइल मिथाइल हो, PH3C, यहाँ माइनस चार्ज लेख्न पर्यो नि त। ओके, रिजोनेन्सको कारणले गर्दाखेरि यहाँसम्म सेम अर्डर भएको, रिजोनेन्सको कारणले गर्दाखेरि यहाँसम्म सेम अर्डर भएको है, अरूको कारणले होइन, अरूको कारणले हुँदै होइन। मैले के लेखेँ CH2 डबल बन्ड CH, मैले के लेख्दैछु यहाँ CH2 माइनस लेखेँ। एलाइलसम्म त के भयो एक्ज्याक्टली सेम भयो क्या, एलाइलसम्म एक्ज्याक्टली सेम हो। त्यो पछाडि अब हेर त, यहाँ हेर त माथि मैले यहाँ CH3 लेख्न पनि CH प्लस मात्र लेखेछु, मैले CH3 प्लस लेख्न पनि CH मात्र लेखेछु। अब यसमा रहे त त्यो पछाडि अब के हुन्छ मिथाइल आयोन हुन्छ। अब यहाँबाट चाहिँ उल्टो अर्डर हुन्छ, यहाँ चाहिँ के हुन्छ उल्टो अर्डर हुन्छ। केसको केसमा कार्बा एनायनको केसमा CH3 1 डिग्री 2 डिग्री, त्यो पछाडि तिमीले के गर्नु पर्यो 3 डिग्री। यति कुरा याद गर्नु पर्यो। अब हेर है त कस्तो खतरनाक कन्सेप्ट सिकाउन खोज्दैछु। त्यसपछि अपोजिट। ओके, यो अर्डर हेर है त कति सजिलै मैले तिमीलाई सिकाएँ। एउटा फ्री रेडिकलको घोक्यो भने अरू त घोक्नै पर्दो रहेछ। अब किन यस्तो भयो म त्यही कुरा बुझाउन खोज्दैछु। यो हेर त तिमीले फ्री रेडिकलको अर्डर बुझाएको छौ कि बुझाएको छैनौ? फ्री रेडिकलको अर्डर बुझाएको छ है? यो सबै रिजोनेन्सको कारणले गर्दाखेरि, रिजोनेन्सको कारणले गर्दाखेरि यहाँसम्म त सबैको सेम छ क्या। हेर त यहाँसम्म त सबैको सेम हुन्छ। हेर रिजोनेन्सको कारणले गर्दाखेरि यहाँसम्म सबैको सेम, एलाइलसम्म सबैको सेम हुन्छ, एलाइलसम्म सबैको के हुन्छ सेम हुन्छ। बुझ्यो? एलाइलसम्म सबैको सेम हुन्छ। अनि हेर त फ्री रेडिकलको, हेर त फ्री रेडिकलको र कार्बोक्याटायनको एक्ज्याक्टली सेम, केही सोच्नै परेन। अनि कार्बो एनायनको केसमा चाहिँ के हुन्छ थाहा छ? कार्बो एनायनको केसमा चाहिँ ठ्याक्कै के हुन्छ भने त कार्बोक्याटायनको लास्टतिरको अर्डर चाहिँ के हुँदो रहेछ फरक हुँदो रहेछ। इन्डक्टिभ इफेक्ट त पछि आइहाल्छ नि, तिमीलाई अब मैले बुझाउन खोज्दैछु क्या। हेर त कार्बोक्याटायन भनेको धनी कि गरिब? कार्बोक्याटायन भनेको धनी कि गरिब भन त? गरिब हो नि। इलेक्ट्रोन रिच कि इलेक्ट्रोन डिफिसियन्ट? इलेक्ट्रोन डिफिसियन्ट। मैले तिमीलाई मैले यहाँ बुझाउँदैछु। आज मैले क्वेसन गराइन, कन्सेप्ट मात्र दिएँ, क्वेसन गराएको छैन मैले आज। जहाँसम्म लाग्छ क्वेसन गराउन भ्याउँछु जस्तो पनि छैन। मैले यहाँ के लेखेँ कार्बोक्याटायन, कार्बोक्याटायन भनेको, कार्बोक्याटायन भनेको याद गर, कार्बोक्याटायन भनेको याद गर इलेक्ट्रोन डिफिसियन्ट हो। कार्बोक्याटायन भनेको याद गर इलेक्ट्रोन डिफिसियन्ट हो। अनि याद गर कार्बा एनायन भनेको, कार्बा एनायन भनेको याद गर कार्बा एनायन भनेको के हो इलेक्ट्रोन रिच हो,
इलेक्ट्रोन रिच हो। अब यसमा हेर है, मैले बुझाउँदै छु। यो हेर त, यो स्ट्रक्चर भएर CH3, मैले यहाँ के लेखेँ, यहाँ CH3, मैले यहाँ के लेखेँ, ओके CH3, मैले यहाँ के लेखेँ, यहाँ प्लस चार्ज लेखेँ। यो कार्बनमा मैले कुन चार्ज लेखेँ, प्लस चार्ज लेखेँ। अर्को मैले यहाँ के लेखेँ भने CH3 C माइनस, याद गर मैले के लेखेको छु, CH3, मैले यहाँ के लेखेँ, CH3 लेखेँ। अब यसमा है त, यो अगाडिको लेखेको भनेको यो टर्सियरी कार्बोक्याटायन हो। यो भनेको के हो, टर्सियरी कार्बोक्याटायन हो, टर्सियरी कार्बोक्याटायन हो। यो अगाडिको के हो थाहा छ, पछाडिको पनि के रहेछ, पछाडिको चाहिँ टर्सियरी कार्बायानाइन हो, कार्बायानाइन हो। यसमा डाउट नै छैन। अब हेर त, एकचोटि याद गर है, यो कार्बन, यो पोजिटिभ चार्ज, यो त गरिब हो नि, यो गरिब भिखारी, यसलाई के चाहिन्छ, इलेक्ट्रोन चाहिन्छ। हेर त, इलेक्ट्रोन चाहिन्छ, यो गरिबलाई त इलेक्ट्रोन दिन पर्यो नि। यो अल्काइल ग्रुप हो, मिथाइल ग्रुप भनेको के, अल्काइल ग्रुप हो। अल्काइल ग्रुपले जहिले पनि इलेक्ट्रोन रिलिज गर्छ। अल्काइल ग्रुपले यसरी इलेक्ट्रोन रिलिज गर्यो नि, यो तीनवटै अल्काइल ग्रुपले, अल्काइल ग्रुप याद गर, यो आर भनेको त, यो मिथाइल ग्रुप भनेको अल्काइल ग्रुप हो। अल्काइल ग्रुपले जहिले पनि के गर्छ भन त, इलेक्ट्रोन रिलिज गर्छ। यदि यो तीनवटै अल्काइल ग्रुपले के गर्यो, यो पोजिटिभ चार्जलाई इलेक्ट्रोन दियो भने यो गरिब त धनी हुँदै जान्छ नि त। अब यो गरिब, यो प्लस चार्ज भनेको गरिब, यो गरिब जति धनी हुँदै जान्छ त्यति नै मोर स्टेबल हुँदै जान्छ। त्यसो भए इलेक्ट्रोन रिलिजिङ ग्रुपले, केसले, इलेक्ट्रोन रिलिजिङ ग्रुपले, इलेक्ट्रोन रिलिजिङ ग्रुपले जहिले पनि, इलेक्ट्रोन रिलिजिङ ग्रुपले जहिले पनि के गर्छ त, इलेक्ट्रोन रिलिजिङ ग्रुपले जहिले पनि के गर्छ, कार्बोक्याटायनको स्टेबिलिटी अर्डर के गरिदिन्छ, इन्क्रिज गरिदिन्छ। अब यो माइनस चार्ज भनेको त धनी हो नि, यो माइनस चार्ज भनेको त धनी हो नि, यसले अरूलाई इलेक्ट्रोन कहाँ दिम भइराखेको छ। इलेक्ट्रोन कहाँ दिम भइरहेको ठाउँमा अल्काइल ग्रुपले यसरी इलेक्ट्रोन दियो भने त, अब यो कार्बनलाई त, यो कार्बनलाई त तनाव भएन, यो कार्बनलाई त तनाव भयो नि त। अरूलाई इलेक्ट्रोन दिन पर्ने ठाउँमा अरूबाट इलेक्ट्रोन आयो भने यो त के भयो, अब बौलाउन मात्रै बाँकी हुन्छ। हेर अब हेर त, यसले अरूलाई इलेक्ट्रोन अब कहाँ दिम भइराखेको बेलामा, अरूलाई इलेक्ट्रोन कहाँ दिम भइराखेको बेलामा अरूबाट इलेक्ट्रोन आयो नि, के हुन्छ, यसको त हालत खराब भएन, भयो नि। त्यसो भए याद गर, इलेक्ट्रोन रिलिजिङ ग्रुपले, केसले भन त, इलेक्ट्रोन रिलिजिङ ग्रुपले, इलेक्ट्रोन रिलिजिङ ग्रुपले के गर्दो छ, कार्बायान स्टेबिलिटी अर्डर के गर्दो छ, डिक्रिज गरिदिँदो छ। भनेपछि इलेक्ट्रोन विथड्रइङ ग्रुपले के गर्ने हो, इन्क्रिज गर्ने हो। इलेक्ट्रोन हेर त, रिलिजिङ ग्रुपले के गर्दो छ, डिक्रिज गर्दो छ। यसमा पनि जहाँसम्म लाग्छ तिमीहरूलाई कन्फ्युजन छ जस्तो चाहिँ मलाई लाग्दैन। अब अर्को कुरा सिकाउन खोज्दैछु है, अर्को कुरा सिकाउन खोज्दैछु। कस्तो खतरनाक कन्सेप्टहरु छ आजको लेक्चरमा। हेर त, यो फ्री रेडिकल जुन छ नि, फ्री रेडिकलमा त के छ, पियर्ड इलेक्ट्रोन छ कि अनपियर्ड इलेक्ट्रोन छ भन त। पियर्ड इलेक्ट्रोन छ कि अनपियर्ड इलेक्ट्रोन छ, पियर्ड इलेक्ट्रोन छ कि अनपियर्ड इलेक्ट्रोन छ, खै त भनेको। इलेक्ट्रोन पियर अनपियर्ड इलेक्ट्रोन छ नि त, पियर नहुने इलेक्ट्रोन छ नि त, अड नम्बर अफ इलेक्ट्रोन छ नि त, काहीँ पनि नमिल्ने छ नि त। अब अनपियर्ड अफ इलेक्ट्रोन छ भने जहिले पनि फ्री रेडिकल भनेको याद गर, प्याराम्याग्नेटिक नेचरको हुन्छ। कस्तो नेचरको हुन्छ, प्याराम्याग्नेटिक, याद गर, प्याराम्याग्नेटिक नेचरको हुन्छ। कस्तो नेचरको हुन्छ रे, प्याराम्याग्नेटिक नेचरको हुन्छ, प्याराम्याग्नेटिक नेचरको हुन्छ। अनि अर्को भनेको र यो कार्बोक्याटायन, कार्बोक्याटायनमा त पियर इलेक्ट्रोन हुन्छ नि सबै ठाउँमा, हो कि हैन। कार्बोक्याटायनमा त जहिले पनि के हुन्छ भन त, पियर इलेक्ट्रोन हुन्छ, बुझ्यौ। अब मैले तिमीलाई सिकाउन खोज्दैछु, अब कार्बोक्याटायनमा पनि पियर इलेक्ट्रोन हुन्छ र हेर त कार्बोयानायनमा पनि के हुन्छ, पियर इलेक्ट्रोन हुन्छ। भनेपछि याद गर, कार्बोक्याटायन र कार्बोयानायन दुईवटै कस्तो नेचरको हुन्छ, डाइम्याग्नेटिक नेचरको हुन्छ। पियर इलेक्ट्रोन छ भने डाइम्याग्नेटिक भन्ने। अब कार्बोक्याटायन पनि डाइम्याग्नेटिक नेचरको हुन्छ, याद गर, डाइम्याग्नेटिक नेचर, डाइम्याग्नेटिक नेचर, मैग्नेटिक, डाइम्याग्नेटिक नेचरको हुन्छ, डाइम्याग्नेटिक नेचरको हुन्छ। अर्को भनेको याद गर, यो कार्बोयानायन पनि कस्तो नेचरको हुन्छ, डाइम्याग्नेटिक, डाइम्याग्नेटिक नेचरको हुन्छ।
यो कुरामा कोही पनि कन्फ्युजन हुँदै हुँदैन, यो कुरामा कोही पनि कन्फ्युजन नहुने। अब एकचोटि हेर है, यसमा तिमीले याद गर्न पर्ने कुरा, यसमा याद गर्न पर्ने कुरा, हाइपर कन्जुगेसनले कार्बोक्याटायन, फ्री रेडिकल र अल्किनको स्टेबिलिटी अर्डर इन्क्रिज गर्छ। हाइपर कन्जुगेसन भनेको अल्फा हाइड्रोजन प्लस 1 हो। जहिले पनि अल्फा हाइड्रोजनमा के हुन्छ, सिग्मा पाई बनको के हुँदो रहेछ भने त ओभरल्याप हुँदो रहेछ त्यो अर्बिटलको। अब यसमा र फ्री रेडिकललाई कहिले पनि इन्डक्टिभ इफेक्टले असर भने गर्दैन। फ्री रेडिकललाई स्टेबिलाइज गर्ने दुईवटा फ्याक्टर छ भने एउटा हाइपर कन्जुगेसन हो, अर्को रिजोनेन्स हो, अरू होइन। यो अर्डर याद गर्न पर्यो। यो फ्री रेडिकलमा अड नम्बर अफ इलेक्ट्रोन छ, अर्थात् अनपेयर इलेक्ट्रोन छ। अनपेयर इलेक्ट्रोन हुने बित्तिकै प्याराम्याग्नेटिक नेचर भन्ने तिमीलाई सोधिन सक्छ। फ्री रेडिकल कस्तो नेचरको हुन्छ, प्याराम्याग्नेटिक नेचरको हुन्छ, सक्यो। यसमा र कार्बोक्याटन र कार्बोएनायन कस्तो नेचरको हुन्छ, डाइम्याग्नेटिक नेचरको हुन्छ। अर्डर याद गर्न पर्यो। ओके, एउटा क्वेसन आएको छ, टर्सियरी कार्बोक्याटन भन्दा टर्सियरी कार्बोएनायन मोर स्टेबल होइन, टर्सियरी कार्बोक्याटन भन्दा टर्सियरी कार्बोएनायन मोर स्टेबल होइन। होइन, मिस्टेक पढ्यो। कहाँ पढ्यो त्यो? मिस्टेक पढ्यो। हामीले त जहिले पनि कम्प्यारिजन गर्दाखेरि के गर्ने थाहा छ, कार्बोक्याटानलाई कार्बोक्याटानसँग कम्प्यारिजन गर्ने हो, कार्बोएनायनलाई कार्बोएनायनसँग के गर्ने भन त, के गर्ने भन त, कार्बोएनायनलाई कार्बोएनायनसँग के गर्ने हो, हामीले कम्पेयर गर्ने हो। र हामीले फ्री रेडिकललाई फ्री रेडिकलसँग हामीले के गर्ने, कम्पेयर गर्ने हो। कार्बोक्याटन र कार्बोएनायनको बीचमा त तिमीले कहाँ हेर त कम्प्यारिजन गर्न पाउँछौ र? पाउँदैनौ नि त, पाउँदैनौ। हामीले के हेर त इन्डक्टिभ इफेक्टको बारेमा चाहिँ हामीले कम्प्यारिजन गर्न पाउँछौ। तिमीले के कुरा याद गर भने इलेक्ट्रोन रिलिजिङ ग्रुपले के गर्छ, कार्बोक्याटायनको स्टेबिलिटी अर्डर बढाउँछ भने इलेक्ट्रोन विथड्रइङ ग्रुपले के गर्छ, कार्बोएनायनको स्टेबिलिटी अर्डर बढाउँछ। कार्बोक्याटायन भनेको इलेक्ट्रोन डिफिसिएन्ट हो, कार्बोएनायन भनेको के हो, इलेक्ट्रोन रिच हो। यो कुरा पनि तिमीले के गर्नु पर्यो, राम्रोसँग याद गर्न पर्यो। यसमा प्लिज कोही पनि कन्फ्युजन हुँदै हुँदैन। अब एउटा क्वेसन चाहिँ गराउँछु म तिमीलाई र त। अब एकैछिनमा मैले क्लास छोड्छु, किनभने हाम्रो आरटी सरले के गर्नु हुँदैछ, आज 10 बजेबाट अर्को एउटा क्लास पढाउँदै हुनुहुन्छ। तर मैले के गर्दैछु, एउटा क्वेसन गर्नेछु अनि मैले के गर्नेछु न त छोड्ने छु, एउटा क्वेसन गर्नेछु। हुन्छ? कसैलाई के कन्फ्युजन छ? छैनलाई? यहाँसम्म कन्फ्युजन छैन? एउटा क्वेसन गरिहालौँ है। मैले लेखेँ, एउटा क्वेसन लेखेँ, एक्जाममा आउन सक्ने लेभलको क्वेसन पढ्ने हो क्या। नचाहिने कुरा ओए हावा हामीले पढ्ने पनि होइन, पढाउने पनि होइन, हामीले पढ्ने पनि होइन है त। मैले के लेखेँ यहाँ, हाइपर कन्जुगेसन मैले के लेखेँ यहाँ, हाइपर कन्जुगेसन इन्क्लुड्स, हाइपर कन्जुगेसन याद गर, मैले के लेखेँ यहाँ, includes overlap of the following orbitals भने है त। हाइपर कन्जुगेसन इन्क्लुड्स the overlap of the following orbitals भने अप्सन ए मा मैले लेखेँ सिग्मा सिग्मा अर्बिटल, अप्सन बी मा मैले लेखेँ सिग्मा पाई बन्ड अर्बिटल, अप्सन सी मा लेखेँ पाई बन्ड अर्बिटल, अप्सन डी मा लेखेँ पी अर्बिटल लेखेँ। अब हेर है त, एउटा कन्सेप्ट छ नि त, मैले एउटा एक्जाम्पल लेख्न सक्छु। र त यहाँ पछाडि अगाडि जे सुके होस्, मैले के लेखेँ, एच लेखेँ। यहाँ कार्बन कार्बनको बिचमा के छ हेर त, याद गर, मैले के लेखेको छु, एच लेखेँ। मैले के लेखेँ यसरी, हेर त, एच लेखेको छु। अर्को मैले के लेखेँ, सी डबल बन्ड, मैले के लेखेँ भने त यहाँ सी लेखेँ। अब यसमा हेर है, यसमा हेर, यो बन्ड यहाँ यसरी शिफ्ट हुन्छ, यो बन्ड यसरी शिफ्ट हुन्छ, यो बन्ड के हुनु पर्यो, अब यहाँ यसरी शिफ्ट हुन पर्यो। यसरी शिफ्ट हुँदाखेरि, एकचोटि यसरी शिफ्ट हुँदाखेरि यो हाइड्रोजनले इलेक्ट्रोन दिएको छ, यसमा प्लस चार्ज, यहाँ कार्बन लेखेँ, यसमा डबल बन्ड आयो, मैले के लेखेको छु, सी लेखेँ। हेर त, अब हाम्रो यसमा के आउँछ, सी माइनस आउँछ, के आउँछ, सी माइनस आउँछ। पछाडि जेसुकै ग्रुप होस्, हामीलाई मतलब भएन। यसमा हेर त, एउटा के इन्भल्भ भएको छ, एउटा बनेको अलिकता मैले हाइलाइट गरेर लेखेँ, यो सिग्मा बन्ड, एउटा सिग्मा बन्डको डिस्प्लेसमेन्ट भाग देखिया छ, अर्को भनेको पाई बन्डको डिस्प्लेसमेन्ट भाग देखिया छ। भनेपछि सिग्मा र पाई बन्डको डिस्प्लेसमेन्ट र छ, सिग्मा र पाई बन्ड अर्बिटलको ओभरल्याप जस्तो देखिया छ। त्यही भएर हामीले एन्सर केसमा दस्काउनु पर्छ, एबिसिडी। एकचोटि च्याट बक्समा मेसेज गर त, एकचोटि च्याट बक्समा मेसेज गर,
ओके, अप्सन बी भयो। यसमा कोही कन्फ्युजन हुँदैन। अब हेर है त, क्लास छोड्नुभन्दा अगाडि एकचोटि फेरि तिमीलाई कन्फ्युजन नहोस्, घरमा रिभिजन गर्न नपरोस् भनेर ओके मैले एकचोटि के गर्दैछु सर र अगाडिबाट भनेको छु। एकचोटि हेर है, यो रिएक्सन मेकानिजम चाहिँ हामीले राम्रोसँग पढ्नुपर्छ। हाइपर कन्जुगेसनले जहिले पनि अल्किनको स्टेबिलिटी अर्डर बढाउँछ, फ्री रेडिकलको स्टेबिलिटी अर्डर बढाउँछ, कार्बोक्याटनको स्टेबिलिटी अर्डर बढाउँछ। तर हेर त हाइपर कन्जुगेसन कन्सेप्ट कार्बा एनायनमा भने हामीले लगाउँदैनौँ। हाइपर कन्जुगेसन भनेको के हो भन त, अल्फा हाइड्रोजन प्लस 1 हो। यसमा हामी कोही पनि कन्फ्युजन हुँदैन। अर्को भनेको याद गर, फ्री रेडिकललाई कहिल्यै पनि इन्डक्टिभ इफेक्टले असर गर्दैन। फ्री रेडिकलको स्टेबिलिटी अर्डर कसले डिटरमाइन गर्छ, हाइपर कन्जुगेसन र रिजोनेन्सले डिटरमाइन गर्छ। हेर त हाइपर कन्जुगेसन र रिजोनेन्सले के गर्दछ, फ्री रेडिकलको स्टेबिलिटी अर्डर बढाउँदो रहेछ। फ्री रेडिकलमा अनपेयर्ड इलेक्ट्रोन छ, अनपेयर्ड इलेक्ट्रोन छ भने याद गर यो प्याराम्याग्नेटिक नेचरको हुन्छ। अनि याद गर कार्बोक्याटन र कार्बा एनायनमा के हुन्छ, कार्बोक्याटन र कार्बा एनायनमा के हुन्छ भन त, कार्बोक्याटायन र कार्बा एनायनमा पेयर्ड इलेक्ट्रोन छ, तर यो दुईवटै के हुन्छ, डाइम्याग्नेटिक नेचरको हुन्छ। अनि हाइपर कन्जुगेसनमा सिग्मा र पाई बन्डको के हुँदो रहेछ त, सिग्मा र पाई बन्ड भन्ने अर्बिटलको के हुँदो रहेछ, ओभरल्याप हुँदो रहेछ। ओके